दलीय भागभण्डाका आधारमा सर्वोच्च अदालतमा 5 सहित 22 न्यायाधीश नियुक्तिका लागि नाम सिफारिस, न्यायालयलाई खेलौना बनाउन खोजेको भन्दै कानुन व्यवसायीहरूको आपत्ति। प्रदेश 2 मा एसई परीक्षा अन्तर्गत विज्ञान र सामाजिक विषयको प्रश्नपत्र बाहिरिएको घटनामा प्रहरीकै संलग्नता भेटियो, सिराहाको कल्याणपुरबाट 2 प्रहरी जवान पक्राउ। मुलुकका विभिन्न भागका केही स्थानमा आज पनि मेघगर्जन सहित हावाहुरी र वर्षा हुने, बारा र पर्साका हावाहुरी पीडितलाई राहत तथा सहयोग जुट्दै। फास्ट ट्र्याक निर्माणको लागत 1 खर्ब बढ्ने, समयावधि पनि 2 वर्ष लम्बिने। अल्जेरियाका राष्ट्रपति अब्देलाजीजद्वारा पदबाट राजीनामा। र आईपीएल क्रिकेटमा विराट कोहली नेतृत्वको बेंगलोरको लगातार चौथो हार, प्रिमियर लिग फुटबलमा मैनचेस्टर यूनाइटेड पराजित। नमस्कार, कान्तिपुरबाट साथी सूरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा। सर्वोच्च अदालतका 5 सहित 22 न्यायाधीश नियुक्तिका लागि दलीय भागवण्डाका आधारमा नाम सिफारिस भएको छ। न्याय परिषदले हिजो उच्च अदालतका 2 न्यायाधीश र 3 कानुन व्यवसायीलाई सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गरेको छ। अदालतका मुख्य न्यायाधीश द्वय प्रकाश कुमार ढुंगाना र सुष्मलता माथेमा, वरिष्ठ अधिवक्ता कुमार रेग्मी, अधिवक्ता द्वय हरिप्रसाद फुयाल र मनोज कुमार शर्मा सर्वोच्चको न्यायाधीशमा सिफारिस भएका हुन्। उनीहरूमध्ये वरियताक्रम, अवधि र उमेर गणनाका आधारमा रेग्मी र फुयाल प्रधान न्यायाधीशको रोल क्रममा हुनेछन्। न्याय परिषदले न्याय सेवामा रहेका 3 जना विशिष्ट श्रेणीको कर्मचारीलाई उच्च अदालतको न्यायाधीशमा सिफारिस गरेको छ, जसमा सरकारी वकिल समूहबाट नायब महान्यायाधिवक्ता किरण पौडेल, सर्वोच्चका रजिस्ट्रार महेन्द्र नाथ उपाध्याय, सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिव रमेश ढकाल पनि परेका छन्। यसअघिको पुनरावेदन अदालतको अतिरिक्त न्यायाधीश रहेकी नीलम पौडेललाई पनि उच्च अदालतमा सिफारिस गरिएको छ। न्याय परिषदले जिल्ला न्यायाधीशहरू राजेश कुमार काफ्ले, लेखनाथ ढकाल, कुलप्रसाद शर्मा, मोहम्मद जुनेद बालमुकुन्द दवाड़ी र नागेन्द्र लाल कर्णलाई उच्च अदालतको न्यायाधीशमा सिफारिस गरेको छ। अधिवक्तालाई उच्च अदालतमा सिफारिस भएकामा जगत बहादुर थापा, सरला कुमारी पांडे, विमला विमल सुवेदी, रेणुका साहा, डालकुमार खड़का, उज्जवल शुक्ल र नवराज थपलिया रहेका छन्। आगामी वैशाख 3 गते उच्च अदालतका न्यायाधीश उमेश कुमार पौडेलले अवकाश पाउने भन्दै परिषदले त्यस ठाउँमा अन्जु उप्रेती ढकाललाई सिफारिस गरेको छ। कानुन व्यवसायका अनुसार यस पटकको नियुक्ति पनि विगतको झैं विवादमुक्त छैन। कानुन व्यवसायको पृष्ठभूमिबाट सर्वोच्च अदालतमा सिफारिस भएकाहरू भागबण्डामा छानिएका हुन्। उच्च अदालतबाट 2 न्यायाधीश वरिष्ठताका आधारमा सिफारिस भए, बाँकी 3 जना भागबण्डामा छानिएका छन्। कांग्रेस सांसदले विपक्षी दलका नेताको अनुपस्थितिमै संवैधानिक परिषदबाट धमाधम महत्त्वपूर्ण निर्णय हुनलाई आपत्तिजनक भनेका छन्। संघीय संसदको संसदीय सुनवाई समितिको हिजो बसेको बैठकमा कांग्रेस सांसद ज्ञानेन्द्र बहादुर कार्कीले संविधानको अक्षर र मर्म विपरीत संवैधानिक परिषद बैठक बसिरहेको बताउनुभयो। पछिल्लो पटक चैत्र 10 गते विपक्षी दल कांग्रेस संसदीय दलका नेता शेरबहादुर देउवाको अनुपस्थितिमा परिषद बैठक बसेको थियो। सो बैठकले रिक्त प्रमुख निर्वाचन आयुक्त पदमा बहालवाला सचिव दिनेश कुमार थापलिया र समावेशी आयोग सदस्यमा विष्णुमाया ओझालाई नियुक्ति गर्न सिफारिस गरेको थियो। संविधानको भावना विपक्षी नेता समेतको सहमतिमा संवैधानिक परिषदमा नियुक्ति होस् भन्ने छ। प्रमुख प्रतिपक्षीको अनिवार्य उपस्थिति चाहिन्छ। कार्कीले संविधानवाद, लोकतान्त्रिक मूल्य मान्यता र विधिको शासनलाई सरकारले प्रतिदिन उल्लङ्घन र अतिक्रमण गर्दै गएको आरोप लगाउनुभयो। प्रतिपक्षी दलका नेताले आफ्नो व्यस्तताको लिखित जानकारी गराउँदा गराउँदै हतारमा नियुक्ति सिफारिस गरिनु रहस्यमय रहेको उहाँको भनाइ छ। प्रमुख निर्वाचन आयुक्तका लागि सिफारिस भएका थपलियाको संसदीय सुनवाई प्रक्रिया प्रारम्भ गर्न बोलाइएको बैठकमा कांग्रेसका अर्का सांसद पुष्पा भुषालले सबै अङ्गको प्रतिनिधित्व गराइएको परिषदमा प्रमुख प्रतिपक्षीलाई उपेक्षा गरिनु गलत अभ्यास भएको टिप्पणी गर्नुभएको थियो। यसैबीच प्रमुख निर्वाचन आयुक्तमा नियुक्तिका लागि सिफारिस भएका थपलिया र समावेशी आयोग सदस्यका लागि सिफारिस भएकी ओझाको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। समितिको हिजो बसेको बैठकले दुवै विरुद्ध उजुरी आह्वान गरेको छ। समितिले चैत्र 29 सम्ममा थपलिया र ओझा विरुद्ध कुनै उजुरी भए सचिवालयमा दर्ता गर्न पनि भनेको छ। माध्यमिक शिक्षा परीक्षा एसईई अन्तर्गत गत 14 र 15 गते भएको विज्ञान र सामाजिक विषयको प्रश्नपत्र प्रदेश 2 मा बाहिरिएको घटनामा प्रहरीकै संलग्नता देखिएको छ। घटना छानबिन गरिरहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी सिराहाको इलाका प्रहरी कार्यालय कल्याणपुरमा कार्यरत दुई प्रहरी जवान ब्रह्मदेव सुनरैत र दिपेन्द्र कुमार मण्डललाई नियन्त्रणमा लिएको छ। यसलाई ब्युरो र प्रहरी प्रधान कार्यालय दुवैले गोप्य राखेका छन्। प्रश्नपत्र बाहिरिए लगतै राष्ट्रिय परीक्षा बोर्ड र प्रदेश दुई सरकारले गठन गरेका समितिले छुट्टाछुट्टै छानबिन गरेका थिए। दुवै समितिले अनुसन्धान जारी रहेको बताइरहेका बेला सीआईबीले दुई प्रहरी जवानलाई नियन्त्रणमा लिएको हो। एक प्रहरी उच्च अधिकारीका अनुसार सोमबार बिहान काठमाडौँ ल्याइएका दुवैलाई हतकडी लगाइएको छ। उनीहरू दुवैलाई दिनभर सीआईबी कार्यालयमा राखेर सोमबार साँझ प्रहरी प्रधान कार्यालय अन्तर्गतको 1 नम्बर गणमा पुर्याइएको थियो। नियन्त्रणमा लिएका मध्ये ब्रह्मदेवको 2 नम्बर प्रदेश प्रहरी कार्यालय जनकपुरमा दरबन्दी रही इलाका प्रहरी कार्यालय कल्याणपुरमा काजमा खटिएको खुलेको छ। सीआईबीले नियन्त्रणमा लिएका दुई प्रहरी मध्ये एक परीक्षार्थी पनि हुन् भन्ने अर्का प्रश्नपत्रको तस्बिर खिच्न संलग्न थिए। नजिकका साथी समेत रहेका उनीहरूबाटै प्रश्नपत्र बाहिरिएको पर्याप्त आधार भेटिएको एक प्रहरी अधिकारीले बताए। ती प्रहरी अधिकारीले केही तथ्यगत र उनीहरूबाट बाहिरिएको प्रश्नपत्र अन्य धेरै परीक्षार्थीमा पुर्याउने काम ककसले सञ्चालन गरेको थियो भने पुष्टि गर्न थप अनुसन्धान भइरहेको बताए। उनीहरू दुवै कार्यरत इलाका प्रहरी कार्यालय कल्याणपुरमा जनता मण्डल मावि बिनिनिया र राधु मावि कल्याणपुरको प्रश्नपत्र राखिएको थियो। एसई परीक्षार्थी प्रहरी जवान कुन केन्द्रमा थिए भन्ने खुल्न सकेन। महालेखा नियन्त्रण कार्यालयको परिपत्रका कारण प्रदेश सरकारले पाउने सवारी कर प्रदेश सरकारको कोषमा अझै जम्मा हुन सकेको छैन। प्रदेश 1 आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव हरियर पौडेलका अनुसार यातायात व्यवस्था कार्यालय इटहरीमा मात्रै माघ मसान्तसम्म 71 करोड रुपैयाँ जम्मा भएको छ। महालेखा नियन्त्रण कार्यालयको परिपत्रका कारण सो रकम प्रदेश सरकारको विभाज्य कोषमा जम्मा हुन नसकेको हो। उहाँले भन्नुभयो, प्रदेशमा राजस्व सङ्कलनको लक्ष्य 3 अर्ब 86 करोड राखिएको छ। यो लक्ष्य पूरा होला जस्तो छ, तर महालेखा नियन्त्रण कार्यालयको परिपत्रका कारण सवारी कर बापतको रकम सङ्घमा गएर होल्ड भएको छ। प्रदेशले घर जग्गा रजिस्ट्रेसन कर, सवारी कर, पर्यटन शुल्क, प्राकृतिक स्रोत, कृषि, जिल्ला निकासी कर उठाउन पाउने, तर राष्ट्र ब्याङ्कले प्रदेश संरचना निर्माण नगर्दा घर जग्गा रजिस्ट्रेसन बाहेक अन्य कर प्रदेश सरकारको कोषमा आउन नसकेको उहाँले बताउनुभयो। प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्गोलले विगतमा सिंहदरबारमा देखिएको गलत परम्परा अहिले पनि विरासतका रूपमा तलसम्म आउँदा प्रदेशको बजेट खर्च हुन नसकेको उल्लेख गर्नुभयो। संघीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले गठन गरेको उपसमितिले तारागाउँ विकास समितिको 150 रोपनी जग्गा हस्तान्तरणमा अनियमितता सम्बन्धी प्रतिवेदन समितिलाई बुझाएको छ। उपसमिति संयोजक अग्नि सापकोटाले जग्गा, सेयर र होटल निर्माणको खर्चमा अनियमितता भएको निष्कर्ष सहितको प्रतिवेदन समिति सभापति पवित्रा निरौला खरेललाई बुझाउनु भएको हो। उपसमिति संयोजक सापकोटाले भन्नुभयो, जग्गाको स्वामित्व हस्तान्तरण तथा लिज, सेयर संरचना, हेरफेर तथा भवन निर्माणको विषयमा सत्यतथ्य जाँचबुझ गरी प्रतिवेदन हस्तान्तरण गरेका छौँ। समितिले प्रतिवेदन अध्ययन गरी आफ्नो रायसहित निष्कर्ष निकाल्नेछ। योभन्दा बढी प्रक्रियामा दिनु हतारो हुनेछ। संसद सचिवालय स्रोतका अनुसार जग्गाको स्वामित्व हस्तान्तरण गरी रजिस्ट्रेसन पास गर्नु गलत भएको निष्कर्षमा उपसमिति पुगेको छ। मालपोत ऐनको व्यवस्था विपरीत सरकारी जग्गा तारागाउँ रेजेन्सी होटल्स लिमिटेडका नाममा स्वामित्व हस्तान्तरण भएको भन्दै उपसमितिले 150 रोपनी जग्गा सरकारका नाममा फिर्ता ल्याउनका लागि निर्णय गर्न सरकारलाई निर्देशन दिन सिफारिस गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। बाँकी प्रसंग। जल तथा मौसम पूर्वानुमान महाशाखाले आज मुलुकका विभिन्न भागका केही स्थानमा मेघ गर्जनसहित हावाहुरी र वर्षा हुने अनुमान गरेको छ। हावाहुरीको क्षमताबारे भने महाशाखाले प्रस्ट्याएको छैन। महाशाखाकै मौसमविद शान्ति कँडेलले हावाहुरीको गति र क्षमता भन्न नसकिने बताउनुभयो। प्रि मनसुनका बेला मेघ गर्जनसहित चट्याङ र वर्षासँगै हावा समेत चल्ने भएकाले सर्वसाधारणलाई सचेत गराउने उद्देश्यले मात्र हावाहुरी शब्द बुलेटिनमा समेट्न सुरु गरिएको उहाँले उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, प्रि मनसुन अवधिका विभिन्न गतिविधि मध्ये हावाहुरी पनि एक हो। आइतबारको घटनाले सर्वसाधारणलाई झकझक्याएकाले सचेत गराउन खोजिएको छ। महाशाखाले हिजो बेलुका 3 दिनको मौसमी अवस्था प्रक्षेपण गर्दै आज दिउँसो पूर्वी भूभागका धेरै स्थान, मध्य र पश्चिमका 1-2 स्थानमा हावाहुरी सहित वर्षा हुने उल्लेख गरेको छ। यसैगरी महाशाखाले आफ्नो बुलेटिनमा हावाहुरी बारे उल्लेख गर्थेन। जल तथा मौसम विज्ञान विभागका महानिर्देशक सरजु कुमार वैद्यका अनुसार हावाहुरीको गति, क्षमता र सम्भावित स्थानको पहिचान गर्ने किसिमको पूर्वानुमान गर्न अहिलेको उपकरण र प्रविधि सम्भव देखिँदैन। महाशाखाका अनुसार आज बिहान देशभर वायुमण्डल सफा हुने भए पनि अपराह्नपछि धेरै भागमा आंशिक बदली हुने देखिन्छ। बारा र पर्साका हावाहुरी पीडितलाई राहत र सहयोग घोषणा गर्ने क्रम तीव्र भएको छ। केन्द्र, प्रदेश सरकार र राजनीतिक दल नेता विभिन्न समुदायसँग संगठनको पटावट राहत र सहयोग घोषणा गरेका छन्। प्रभावित क्षेत्रमा पुग्नेले पीडितका लागि रकम नै तोकेर समेत बोल्न थालेका छन्। संघीय सरकारले घाइतेलाई निःशुल्क उपचार घोषणा गरिसकेको छ। क्षतिका आधारमा थप राहत घोषणा गर्ने मन्त्री परिषदले निर्णय गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार पीडितका लागि घर बनाइदिने घोषणा गरिसक्नु भएको छ। प्रदेश २ सरकारले मृत्यु भएका परिवारलाई जनही 3 लाख रुपैयाँ दिने निर्णय गरेको छ। सहयोग उपलब्ध गराउनका लागि मुख्यमन्त्री राहत कोष स्थापना गरिएको छ। राहत र सहयोग व्यवस्थित बनाउन प्रदेश २ सरकारले विशेष संयन्त्र निर्माण गरेको छ। प्रदेश ३ सरकारले 1 करोड रुपैयाँ दिने घोषणा गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारले पनि 1 करोड रुपैयाँ प्रदेश २ सरकारलाई राहतका लागि सहयोग गर्ने निर्णय गरेको छ। प्रभावित क्षेत्रको अवलोकन गर्न जाने नेताहरूले पनि राहत घोषणा गर्दै फर्किएका छन्। हिजो प्रभावित क्षेत्र नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सहयोग रकम घोषणा गरेका हुन्। नेकपा अध्यक्ष दाहालले मृतकका परिवारलाई पार्टीका तर्फबाट 5-5 लाख रुपैयाँ दिने घोषणा गर्नुभएको हो। नेकपा संसदीय दलले सोमबारै प्रत्येक सांसदको 1 दिनको तलब समेत दिने निर्णय गरेको छ। कंग्रेस सभापति देउवाले प्रभावितका लागि पार्टीले एकमुष्ट 25 लाख रुपैयाँ दिने घोषणा गरेका छन्। कंग्रेस संसदीय दलले प्रत्येक सांसद को 2 दिन बराबरको तलब दिने घोषणा गरेको थियो। कंग्रेस प्रदेश २ कार्य समितिले छुट्टै 10 लाख दिने घोषणा गरेको छ। राष्ट्रिय जनता पार्टी राजपाले एकमुष्ट 5 लाख रुपैयाँ दिने घोषणा गरेको छ। नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराईले 15 दिनको तलब सहयोग गर्ने घोषणा गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघले 50 लाख बराबर राहत दिने बताएको छ। प्रभावित क्षेत्रका राजनीतिक दलका भ्रातृ संगठन, गैर आवासीय नेपाली संघ लगायतका संघ संस्थाका प्रतिनिधि पुगेका छन्। राहत व्यवस्थापनको लागि प्रदेश २ सरकारले डेस्क खडा गरेको छ। त्यही डेस्कबाट व्यवस्थित रूपमा काम सञ्चालन गरेको छ। कंग्रेस प्रदेश १ का प्रदेशसभा सदस्यले पनि 2 दिनको तलब सहयोग दिने निर्णय गरेको संसदीय दलका सचेतक सूर्यमहाराज राईले वक्तव्य जारी गर्दै जनाएका छन्। यसैबीच राहतका नाममा कार्यक्षेत्र नै नपर्ने निकाय पनि अघि सरेका छन्। भर्खरै गठन भएको मुस्लिम आयोगले हावाहुरीबाट घर गुमाएका परिवारलाई 1-1 वटा अस्थायी घर बनाइदिने घोषणा गरेको छ। सरकारलाई आवश्यक सुझाव दिने, संवैधानिक हैसियतले राख्ने, आयोग आफैले सरकारले गर्ने जस्तो काम गर्छु भन्दै घोषणा गरेको छ। स्थलगत निरीक्षणका लागि आयोगका अध्यक्ष समीम अन्सारी मियाले हिजो सो घोषणा गर्नुभएको हो। कंग्रेस सभापति शेरबहादुर देउवाले पार्टी केन्द्रीय कार्य सम्पादन समिति गठन गर्ने तयारी गर्नुभएको छ। त्यसका लागि उहाँले आगामी शनिबार केन्द्रीय कार्य समिति बैठक बोलाउनु भएको छ। यो समिति केन्द्रीय कार्य समिति पछिको शक्तिशाली निकाय हो। यसमा पार्टीका केन्द्रीय पदाधिकारीका साथै 22 सदस्य रहन्छन्, जसलाई सभापतिले मनोनयन गर्नेछन्। कुनै महत्त्वपूर्ण राजनीतिक घटनाक्रम र मुद्दामा तत्काल केन्द्रीय कार्य समितिको बैठक बस्न नसक्दा समितिको बैठक बस्ने प्रचलन छ। समिति नबन्दा महत्त्वपूर्ण विषयमा पार्टीको औपचारिक दृष्टिकोण र विचारमै अन्योल भएको भन्दै यसअघिको केन्द्रीय कार्य समिति बैठकमा तत्काल कार्य सम्पादन समिति गठन गर्न माग उठेको थियो। सगरमाथाको उचाइ नाप्न नाभि विभागले 129 नियन्त्रण बिन्दु कायम गरी सर्वेक्षण गरेको छ। सगरमाथाको शिखरसँग जोडेर सर्वेक्षण गर्न विभिन्न 12 स्थानको उचाइ स्थापित गर्ने काम भइरहेको पनि विभागले जनाएको छ। सिराहाको माडरदेखि 3 वटा प्रमुख स्थानहरू, सोलुखुम्बुको पत्ताले, फाप्लु नजिकै रहेको चुयाङमु डाँडा र पिके डाँडासम्मको उचाइ लिएर सम्पर्क स्थापित गर्ने काम भइरहेको सगरमाथा नाप्ने योजना संयोजक तथा प्रमुख नापी अधिकृत सुशील डङ्गोलले बताउनुभयो। उहाँले भन्नुभयो, पत्ता लागेसम्म लेभिङ गर्ने काम भइरहेको छ। अब चुयाङमु डाँडा र पिकेसम्म लेभलिङको काम सकेपछि हामी सगरमाथा शिखरतर्फ लाग्छौँ। शिखरमा जीएनएनएस जीपीएस लागिनेछ। जीपीएसको माध्यमबाट यी उचाइ स्थापित गर्न तोकिएको स्थानको सर्वेक्षण हुनेछ। 12 वटा सम्पर्क स्थापित गर्ने स्थानमध्ये बाँकी 9 स्थानबाट भने शिखरबाट फर्किसकेपछि सर्वेक्षण गरिनेछ। दीर्घकालीन सोचसहितको 15औं योजनाको मस्यौदालाई अन्तिम रूप दिन राष्ट्रिय विकास परिषदको बैठक आजबाट सुरु हुने भएको छ। राष्ट्रिय योजना आयोगको गठन तथा कार्य सञ्चालन आदेश 2074 अनुसार गठित परिषदको बैठक 2 दिन चल्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यक्षता गर्ने परिषद बैठकमा 3 तहके सरकारका उच्च अधिकारीहरू सहभागी हुनेछन्। प्रदेश 3 सरकारले ल्याएको प्रदेश सूचनाको हक सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक नियन्त्रणमुखी भएको भन्दै प्रतिपक्षी दलका सांसदले विरोध जनाएका छन्। हिजोको प्रदेशसभा बैठकमा विधेयकमाथिको सैद्धान्तिक छलफलमा सहभागी सांसद रमेश पौडेलले विधेयकमा अधिनायकवादको गन्ध आएको तर्क गर्नुभयो। राप्रपा सांसद रीना गुरुङले अधिकारमा अंकुश लगाउने गरी कानून बन्न नहुने तर्क गर्नुभयो। कांग्रेस सांसद निमा लामा भीमसेन खत्रीले नियन्त्रण गर्न नियतले सूचनाको वर्गीकरण गर्न नहुने बताउनुभयो। राप्रपा सांसद रीता माझीले आदिवासी जनजातिले आफ्नो भाषामा सूचना पाउने विषयको सुनिश्चितता हुनुपर्ने बताउनुभयो। सांसद नुचेनारायण श्रेष्ठले कानून बन्ने मात्र नभई व्यवहारमा लागू हुनुपर्ने बताउनुभयो। सत्तापक्षका सांसदले भने विधेयकको स्वागत गरे। अब केही समाचार छोटकरीमा। काठमाडौँ महानगरपालिका अन्तर्गतका शहरी स्वास्थ्य केन्द्र क्लिनिकका लागि भवन अभाव भएको छ। आफ्नै भवन नहुँदा यस्ता केन्द्र स्थानीय तहका सामुदायिक भवनबाट चल्ने गरेका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पबाट क्षति पुगेको सिंहदरबारको मुख्य भवनको पश्चिमी भागलाई समेत रेट्रोफिटिङ गर्ने भएको छ। सरकारले सडक विभागमा केशव प्रसाद शर्मा र नापी विभागमा प्रकाश जोशीलाई महानिर्देशक बनाएको छ। अरूको नामको जग्गालाई किर्दै गरी लालपूर्जा निकालेको अभियोगमा जिल्ला अदालत परासीले एकजनालाई 37 लाख रुपैयाँ धरोती टोकेको छ। राष्ट्रिय जनता पार्टीका 2 केन्द्रीय सदस्य सहित 30 जनाले पार्टी परित्याग गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खाद्य अनियमितता आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालय नेपालगञ्जका खाद्य अनुसन्धान अधिकृत विनोद कुमार श्रीवास्तवलाई हिजो विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। कीर्तिमार्फत सरकारी जग्गा व्यक्तिका नाममा बनाएर दृष्टिबन्धक राखेको आरोपमा प्रहरीले हिजो निमित्त मालपोत अधिकृत रामकुमार रोकायलाई पक्राउ गरेको छ। यो बर्दियाको समाचार हो। पूर्वी नेपालमा बहुसंख्यकले बोल्ने वान्तवा भाषाको शब्दकोश चाँडै प्रकाशन हुने भएको छ। उखु क्रसिङको समय नसकिँदै पश्चिम नवलपरासीको सुनवल स्थित लुम्बिनी चिनी मिल बन्द भएको छ। नेपाल मानव अधिकार अन्तर्राष्ट्रिय फिल्म महोत्सवको 7औं संस्करणका लागि संसारभरका 82 फिल्म सिर्जना छनौटमा परेका छन्। र काठमाडौँ महानगरले इटलीबाट हालै ल्याएको 5वटा ब्रुमर चलाउन थालेको साता भयो, तर चाहवेल रुटमा भने ब्रुमर नपुगेको महानगरवासीले गुनासो गरेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। राजधानीलाई तराई मधेस जोड्ने फास्ट ट्र्याकको लागत करिब 1 खर्ब बढ्ने भएको छ। निर्माण अवधि झण्डै 2 वर्ष लम्बिने भएको छ। कोरियाली कम्पनी सुसुरुङले तयार पारेको विस्तृत प्रतिवेदन डीपीआरले द्रुतमार्गको लागत र निर्माण अवधि दुवै बढ्ने निष्कर्ष निकालेको छ। भारतीय कम्पनी आईएलएनएफएसले तयार पारेको डीपीआरमा द्रुतमार्गको निर्माण लागत 1 खर्ब 12 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको छ। निर्माणको जिम्मा पाएको नेपाली सेनालाई कोरियन कम्पनी सुसुरुङले 2 साता अघि बुझाएको डीपीआरमा द्रुतमार्ग बनाउन 2 खर्ब रुपैयाँ लाग्ने उल्लेख गरेको जानकारी उच्च सैनिक स्रोतले दिएको छ। जस अनुसार भारतीय कम्पनी आईएलएनएफएसले तयार पारेको प्रतिवेदन भन्दा कोरियन कम्पनीको डीपीआरले निर्माण लागत झन्डै 88 अर्ब रुपैयाँ बढी लाग्ने निष्कर्ष सहितको अनुमान पेश गरेको छ। सैनिक प्रवक्ता यामप्रसाद ढकालले रक्षा मन्त्रालय मार्फत डीपीआर स्वीकृतिका लागि मन्त्री परिषदमा प्रस्ताव पठाइसकेको जानकारी दिनुभयो। सेनाले अहिलेसम्म डीपीआर गोप्य राखेको छ। ढकालले मन्त्री परिषदबाट स्वीकृत भएपछि डीपीआरको सम्पूर्ण विवरण सार्वजनिक गरिने जानकारी दिनुभयो। ट्रंक लाइन विद्युत महसुलको विषयमा उद्योगी र नेपाल विद्युत प्राधिकरण बीच विवाद चर्खँदै गएको छ। ट्रंक लाइनबाट विद्युत लिइरहेका उद्योगीलाई सोही अनुसारको बिल काट्ने भन्दै प्राधिकरणले पत्रचार गरेपछि उद्योगी र प्राधिकरण बीचको विवाद बढेको हो। विवाद अदालतसम्म पुगेको छ। प्राधिकरणले माघ 7 गते सिमरा क्षेत्रका 5 उद्योगलाई ट्रंक लाइन अनुसार बिलिङ गर्ने भन्दै पत्रचार गरेपछि उनीहरू रिट निवेदन लिएर अदालत पुगेका थिए। रिटमा जनकपुर उच्च अदालतको वीरगञ्ज अस्थायी इजलासले बिलिङ प्रक्रिया अघि नबढाउन निषेधाज्ञा जारी गरेको छ। यसमा बिमति जनाउँदै प्राधिकरणले 2 साता अघि सर्वोच्च अदालतमा मुद्दा दायर गरेको छ। सर्वोच्चले जनकपुर उच्च अदालतको फैसला सहित सबै विवरण मागेको छ। अर्घाखाँची सिमेन्टले पनि केही दिन अघि पाटन उच्च अदालतमा प्राधिकरण विरुद्ध मुद्दा दायर गरेको छ। सो रिटलाई लिएर पाटन उच्च अदालतले आगामी 28 गते सुनवाई राखेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। उत्तर अफ्रिकी मुलुक अल्जेरियाका राष्ट्रपति अब्देलाजीज बोतेफ्लिकाले राजीनामा दिनुभएको छ। 20 वर्षदेखि सत्तामा रहेका 82 वर्षीय बोतेफ्लिकाले आफ्नो कार्यकाल सकिनु 25 दिन अगावै राजीनामा दिनुभएको बीबीसीले उल्लेख गरेको छ। बोतेफ्लिकाको कार्यकाल अप्रिल 28 मा सकिँदैछ। मुलुकको नेतृत्व परिवर्तनमा राष्ट्रपति बोतेफ्लिका बाधक भएको भन्दै राजीनामाको माग गर्दै हजारौं सर्वसाधारण सडकमा उत्रिएपछि उहाँले अन्ततः राजीनामा दिनुभएको हो। राष्ट्रपति बोतेफ्लिका आफ्नो कर्तव्यबाट विमुख भएकाले सत्तामा रहनु उचित नहुने भन्दै त्यहाँको सेनाले समेत प्रतिक्रिया दिएपछि उहाँमाथि दबाब बढेको थियो। अब केही खेल प्रसंग। रोहित कुमार पौडेलको कप्तानीमा नेपालले आईसीसी अन्डर 19 विश्वकप छनौट एसियाका लागि 14 सदस्यीय अन्तिम टोली घोषणा गरेको छ। प्रतियोगिता अप्रिल 10 देखि 18 सम्म मलेसियामा आयोजना हुँदैछ। 50 ओभरको प्रतिस्पर्धामा नेपालले अप्रिल 12 मा सिंगापुर, 13 मा यूएई, 14 मा मलेसिया, 16 मा ओमान र अप्रिल 18 मा कुवेतसँग प्रतिस्पर्धा गर्नेछ। राउन्ड रोबिनमा सहभागी 6 टोलीले एकअर्कासँग प्रतिस्पर्धा गरेपछि समूहको शीर्ष स्थानमा रहने टोली विजेताको हैसियतमा सन् 2020 मा दक्षिण अफ्रिकामा हुने आईसीसी अन्डर 19 विश्वकपका लागि छनौट हुनेछ। राजस्थान रोयल्सले इन्डियन प्रिमियर लिग क्रिकेट आईपीएलमा पहिलो जित दर्ता गरेको छ। पछिल्लो खेलमा गएराती रोयल च्यालेन्जर्स बेंगलोरलाई 7 विकेटले हराउँदै राजस्थानले सिजनको पहिलो अंक हात पारेको हो। बेंगलोरको भने यो लगातार चौथो हार हो। बेंगलोरले दिएको 159 रनको चुनौती राजस्थानले 1 बल अगावै 3 विकेट गुमाएर भेट्टायो। यसअघि जयपुरमा पहिले ब्याटिङ गरेको बेंगलोरले निर्धारित ओभरमा 4 विकेट गुमाएर 158 रनको मध्यम योगफल तयार पारेको थियो। लगातार चौथो हार बेहोर्दै बेंगलोर अङ्कविहीन छ। आईपीएलमा आज मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा हुनेछ। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा वोल्भरह्याम्पटन र वाटफोर्ड विजयी भएका छन्। वोल्भरले 10 खेलाडीमा सीमित म्यानचेस्टर यूनाइटेडलाई 2-1 ले हराउँदै तालिकामा अङ्क थपेको छ। 13 मिनेटमा बनाएको अग्रता जोगाउन नसक्दा यूनाइटेड भने हार भोग्न बाध्य भयो। खेलको 57 मिनेटमा यसले योङ दोहोरो पहिलो कार्ड खाँदै मैदान बाहिरिएपछि यूनाइटेड 10 खेलाडीमा सीमित बनेको थियो। यो हारसँगै यूनाइटेडले तेस्रो स्थानमा उक्लिने मौका समेत गुमाएको छ। गैराती नै वाटफोर्डले फुलहामलाई 4-1 ले स्तब्ध पार्यो। अब मौसम सम्बन्धी जानकारी। केही बेर अघि 11.5 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:53 मिनेटमा भयो भने सूर्यास्त साँझ 6:22 मिनेटमा हुनेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। सूरज र तेजेन्द्र बिदा भयो। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।